मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एबी न्यूज पहलको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अन्य मुलुकमा यतिखेर कोरोना विरुद्धको खोपको अभियान सुरु भइसकेको छ र धेरै मुलुकले खोप अभियान सुरु गर्ने तयारी गर्दैछन्। तर हाम्रो मुलुकमा भने यतिखेर यो स्वास्थ्य सङ्कटकाल लगाउने तयारी भइरहेको कुरो आइरहेको छ र सङ्कटकाल किन लगाउनु पर्यो? हामीसँग भएको अहिलेको विद्यमान ऐन, नियम, कानुन र संविधान प्रदत्त अधिकार जनतालाई दिन पनि नसक्नेले स्वास्थ्य सङ्कटकाल लगाएर के गर्न खोजेको हो भन्ने कुरामा पनि स्पष्ट भइरहेको छैन। यतिखेर नै ल्याइएको कोरोना नियन्त्रणका लागि ल्याइएको स्वास्थ्य अथवा कोरोना सम्बन्धी नियन्त्रण गर्न ल्याइएको अध्यादेशले विभिन्न खालका मापदण्डहरू र ती मापदण्ड पालना नगर्नेलाई 6 महिनासम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना, त्यो पनि प्रमुख जिल्ला अधिकारी मार्फत ठाउँका ठाउँ भनिएको छ। त्यस्तै अध्यादेश उल्लङ्घन गर्ने व्यक्तिलाई 1 लाखसम्म जरिवाना र संस्था भए 5 लाखसम्म जरिवाना। त्यसैगरी कुनै पनि काम गर्न बाधा अवरोध गरेमा अथवा हतोत्साही पारेमा होला, निरुत्साहित पारेमा होला, आलोचना गरिदिएमा होला, उहाँहरू काम गर्दै हुनुहुन्थ्यो किन गर्नु भएन भनेर सोधिदिएको हकमा होला, यस्तो हकमा चाहिँ 1 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना गर्ने तयारी गर्दैछ सरकार। जनतालाई अझै दण्ड सजाय थपेर कोरोना नियन्त्रण हुन्छ भन्ने खालको मानसिकता पालेर बसिरहेको छ सरकार। 70 अर्ब रुपियाँ खर्च गर्ने तयारी छ मध्यावधि निर्वाचनको लागि र त्यो निर्वाचनमा मतदातालाई मतदान स्थलसम्म ल्याएर मत हाल्न लगाउनको लागि 2500 रुपियाँ यो देशको राजस्वबाट खर्च हुन्छ एकजना मतदातालाई। तर 960 रुपियाँ पर्ने 2 डोज खोप ल्याउने तयारी गर्दैन र आजै पनि सरकार अमेरिकासँग खोप माग्दैछ अनुदानमा, हामी किन्छौँ भन्न सकिरहेको छैन। किन यस्तो खालको यो दरिद्र अवस्था मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा र हरेक कोणबाट यो दरिद्रता किन प्रदर्शित भइरहेको छ? मानवतालाई मार्ने काम किन भइरहेको छ? हामीलाई अनौठो लागिरहेको छ। आखिर यो स्वास्थ्य सङ्कटकाल भनेको के हो? स्वास्थ्य सङ्कटकाल लगाउँदाखेरि आज चाहेर पनि सरकारले गर्न नसकेको काम स्वास्थ्य सङ्कटकाल लगाएपछि जनताको लागि गर्न सक्छ, त्यस्तो वातावरण बन्छ। अथवा आफ्नो मनलाग्दी गर्नको लागि कोरोनालाई देखाएर आफ्ना भाइ भारदारहरूलाई ठेकेदारी प्रदान गर्नको निमित्त अथवा जनताको मुखलाई चुप लगाएर अहिले त सङ्कटकाल छ अन्यथा कुरा गर्ने होइन भन्ने बनाएर मनलाग्दी गर्नको लागि पो स्वास्थ्य सङ्कटकाल लगाउन खोजिएको हो कि भन्ने खालका आशंकाहरू पनि भइरहेको छ। र यी आशंकामा सत्यता छन् कि छैनन्? आखिर स्वास्थ्य सङ्कटकाल भनेको के हो र यो सङ्कटकाल लगाउनु पर्ने अवस्था छ कि छैन? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ अधिवक्ता बद्री भुषाल। हजुर भुषालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धेरै धन्यवाद सुशीलजी, एबी न्यूज टिम सबैजनालाई धेरै धन्यवाद। हजुर, अब यो अहिलेको कोरोना संक्रमण नियन्त्रणको लागि ल्याइएको अध्यादेशले पनि मापदण्ड, विशेष गरी जनस्वास्थ्यको मापदण्डहरू पालना नगर्नेलाई विभिन्न खालका दण्ड सजायहरू प्रमुख जिल्ला अधिकारी मार्फत अथवा प्रहरी मार्फत भनिएको छ कतिपय स्थितिमा होइन। त्यसमाथि अब स्वास्थ्य सङ्कटकाल लगाउने भन्ने कुरा पनि आइरहेको छ। अहिलेको यो आवश्यकता हो कि अथवा देखाउने एउटा कुरा, गर्ने नियत अर्कै हो, के हो कुरा? वास्तवमा यो अहिले स्वास्थ्य सङ्कटकालको विषयमा नेपाल सरकारको तयारी अझै इन्डोर तयारीहरू चाहिँ नै चल्दैछ भन्ने कुरा हामीले पनि कतिपय साथीहरूबाट, मिडियाहरूबाट हामी सुन्दै आएका छौँ। वास्तवमा यो तयारी गर्नुभन्दा अगाडि यो जरुरी छ कि छैन, अनि यो भित्रका राम्रा र नकारात्मक कुराहरू के छन् भन्ने कुराहरू नागरिक तहसम्म सरकारले चाहिँ छलफल गर्न जरुरी छ। हामीसँग अहिले संसद छैन, संसद विघटन भएको अवस्थामा अहिले जुन स्वास्थ्य सङ्कटकालको घोषणा गर्ने तयारी गरिएको छ, यो वास्तवमा हामीलाई जरुरी छ कि छैन भन्ने कुरा कुनै संवाद छलफलको स्थिति छैन सुशीलजी। तर मलाई सरसर्ती हेर्दा मलाई के लाग्छ भने यो जुन स्वास्थ्य सङ्कटकाल ल्याउने घोषणा गर्ने जुन तयारी छ, यसको पछाडि चाहिँ नै हाम्रो गम्भीर आशंका छ। किनभने
किन गम्भीर आशंका छ भने सुशीलजी, अहिले यो कोभिड जुन लकडाउनमा छौँ, हामी बन्दबन्दीमा छौँ, जे 16 गतेदेखि चाहिँ औपचारिक बन्दबन्दीमा छौँ, त्यसदेखि आजको दिनसम्म नेपाल सरकारले सञ्चालन गर्न सक्ने नेपाल सरकारका मेकानिजमहरूले कतिको प्रभावकारी रूपमा उहाँहरूले काम गर्नुभयो र त्यो काम गर्न नसक्दाखेरि कुन कानुनको अप्ठ्यारो भयो भन्ने कुरा नै उहाँहरू चाहिँ स्पष्ट हुनुहुँदैन। यो सङ्कटकाल लाउनु पनि जुन अहिले राजनीतिको एउटा अप्ठ्यारो परिस्थितिबाट राजनीति गुज्रिराखेको छ, त्यो भित्रै बसेर त्यही अप्ठ्यारो परिस्थितिभित्रबाट सङ्कटकाल लाउन सक्ने जुन संविधानमा नेपाल सरकारलाई जुन अधिकार छ, संविधान दिएको अधिकार, त्यसको कतै न कतै हामी हेरौँला। तर आजको दिनमा हामी के शङ्का गर्ने प्रशस्त ठाउँ छ भने यो नियतभित्र चाहिँ हामीले होइन, सरकारको गुनासो के छ भने अहिले विद्यमान कानुन र विशेष गरी खरिद ऐनमा रहेका विभिन्न बाध्यात्मक अथवा अलि बन्ध्यात्मक भनौँ न, बन्द गर्ने खालका कुराहरू अलिकता खुला भन्दा पनि अलि त्यहाँ चाहिँ कडाइ गर्ने खालका प्रावधानहरू खरिद ऐनमा भएका कारणले गर्दाखेरि अब खोप किन्न अथवा स्वास्थ्य सामग्री किन्न लायो, होइन कमिसन हुन लाग्यो भनेर हल्ला हुन्छ, रोक्न पर्यो, त्यसकारण अप्ठ्यारो भयो काम गर्न भन्ने गुनासो आइरहेको छ क्या कर्मचारी तन्त्रबाट, राजनीतिक तन्त्रबाट चाहिँ यो कुराहरू आइरहेको छ। त्यसकारण अहिले सङ्कटकाल लगाइयो भने चाहिँ अनि छिटोभन्दा छिटो स्वास्थ्य सामग्री खरिद गर्ने अथवा खोप किन्नलाई पनि सहज हुने र त्यसकारण आवश्यक छ ऐन नियमलाई प्रभावकारी ढङ्गबाट अहिले भएको कानुन अथवा प्रयोग गर्न सकिएन भन्ने उहाँहरूको तर्क रहने गर्छ। यो तर्कमा कतिको दम छ? विडम्बना, वास्तवमा अहिलेको सरकारको विडम्बना नै यही हो। हामीसँग अहिले यो कोभिड नियन्त्रणका लागि क्रियाशील कानुनहरू छन्, जो अहिले क्रियाशील भइरहेका छन्। यी कानुनहरू, म 2-4वटा कानुनको नाम सुनाउँछु यहाँलाई। नेपालको संविधान छ, यसले आम नागरिकको आधारभूत स्वास्थ्य अधिकारको चाहिँ कुरा गर्छ यो नेपालको संविधान। सँगसँगै नेपाल सरकारका थुप्रो अधिकारहरू छन्, इन्स्टिट्युसनहरू त्यो संविधानभित्र छन्। त्यसलाई क्रियाशील गराउने काम नेपाल सरकारको हो। अहिले जनस्वास्थ्य ऐन भर्खरै 75 सालमा बनेको जनस्वास्थ्य ऐन छ, त्यो जनस्वास्थ्य ऐनभित्र बसेर पनि त्यसका अधिकारहरू प्रयोग गरेर पनि अहिलेका जो कोभिडबाट बिरामी भएका मान्छेहरूको थुप्रै खालको सेवा प्रवाह गर्न सक्ने सम्भावना छ। केही कदमहरू यो ऐनभित्र बसेर चाहिँ नेपाल सरकारले चलाएको छ। सँगसँगै संक्रामक रोग ऐन 2020 छ, त्यो 2020 भित्र बसेरै अहिलेको चाहिँ जुन यो निषेधाज्ञा लाउने काम, बन्दबन्दी गर्ने काम त्यो ऐनभित्र बसेर गरेको छ। र यो बन्दबन्दी भित्र बसेर काम गर्दै गर्दाखेरि पनि नेपाल सरकारलाई खासै त्यस्तो बाधा अप्ठ्यारो परेको, नागरिकको तहबाट असहयोग भएको स्थिति छैन। सँगसँगै संक्रामक रोग ऐन 2000 त्यो भयो। अर्को छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ। यो पनि लेटेस्ट कानुन छ सुशीलजी। यही ऐन, यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनभित्र बसेर पनि नेपाल सरकारले केही कदमहरू चालेको छ। वास्तवमा सँगसँगै स्थानीय प्रशासन ऐन 2028 पनि हाम्रो हातमा छ। यी यत्र महत्त्वपूर्ण र प्रशस्त कानुनहरू, जो कानुनले नेपाल सरकारलाई यो स्वास्थ्य सङ्कट चाहिँ टार्नको लागि काम गर्ने थुप्रै आधारहरू हुँदाहुँदै पनि वास्तवमा संवाद बेगर, कुनै छलफल बेगर यस्तो खालको सङ्कटकालको जुन घोषणा गर्न अस्ति नेपाल सरकारले नै खास गरी 78 सालको जेठ 6 गते जुन एउटा अध्यादेश ल्याउने काम भयो, यो सङ्कटकाल लगाउने, स्वास्थ्य सङ्कटकाल लगाउने, आपतकाल लगाउने उद्देश्यका साथ त्यो ऐन पनि आएको छ। त्यसलाई केही परिभाषित गरेको छ। त्यो भएको कारणले नेपाल सरकारले अहिले जुन यो सङ्कटकालको कुरा गर्दैछ, त्यसको तयारी गर्दैछ। यो भित्र यहाँले भन्नुभएको कुरा केही हदसम्म के सत्य हो भने वास्तवमा खरिद गर्ने जुन काम गरेको छ, त्यो कामभित्र भएका गलत आशयहरू, गलत उद्देश्यहरूलाई चाहिँ रोक्ने आशय पनि त्यहाँ हुन सक्छ। यहाँ अहिले तपाईँले हेर्नुभयो भने पछिल्लो 1 हप्तामा नेपाल सरकारले अन्तर्राष्ट्रिय निकायलाई जसरी सहयोगको लागि चाहिँ हात फिजार्यो, फिजारेको 1 हप्ताभित्र नेपाल सरकारलाई जति सहयोगहरू प्राप्त भए र यी पीडितहरू, अहिले जुन बिरामीहरू मान्छेको अलिकति यो हप्तामा अलि इफेक्टिभ, प्रभावकारी अक्सिजनको व्यवस्था, बेडको व्यवस्थामा 1 हप्ता अगाडि जस्तो चाहिँ अप्ठ्यारो अवस्थामा हामी छैनौँ भनिसकेपछि नेपाल सरकारले अहिलेको व्यवस्थापनभित्र बसेर पनि एउटा सहयोग माग्दाखेरि, जनपरिचालन गर्न सक्दाखेरि चाहिँ नि हामीसँग कानुनको अभाव छैन भन्ने कुरा चाहिँ नि अहिले पछिल्लो 1 हप्ताले पनि हामीलाई देखाउँछ। त्यो भएको कारणले यो जुन सङ्कटकाल लाउने तयारी छ, यसको पछाडि चाहिँ नि गम्भीर आशंका नागरिकहरूको होइन। अब अहिले यो आशंका गर्ने भन्दा पनि अहिलेको यो महामारीसँग जुन्न सरकारलाई विद्यमान कानुन, ऐन, संविधान, देशको मूल कानुन र अन्य नियमावलीहरूले पुगेन। अब स्वास्थ्य सङ्कटकाल आवश्यक हो भन्ने जस्तो लाग्छ भने त्यसको आधार प्रस्तुत गर्नु पर्ला। मैले तपाईँलाई यही सोधेको, अहिलेको यो महामारीलाई निवारण गर्नको लागि स्वास्थ्य सङ्कटकाल बाध्यात्मक विकल्प हो कि अपरिहार्य विकल्प हो कि
होइन लगाइदिइहालौँ नि त, यो लगाउँदा यो फाइदा हुन्छ भन्ने किसिमबाट सोच हो कि के हो कुरो त्यो चाहिँ भनिदिनुहोस् त। होइन, यो त मैले के देखिराखेको छैन भने नेपाल सरकारले यो परिस्थिति जुन परिस्थितिको परिकल्पना गर्दैछ त्यो परिस्थिति नेपालमा अहिले विद्यमान छैन। जुन स्वास्थ्य सङ्कट हामीसँग भएका ऐन कानुनहरू अपुरो छन्, अहिले जे छन् हामीसँग ऐन कानुनहरू जनताको सेवा गर्न, स्वास्थ्य सेवा गर्न अपुरो भए त्यसकारण सङ्कटकाल लगाउनु पर्ने स्थिति हो अहिले। कुनै खालको पनि अहिले स्वास्थ्य कर्मीहरू, नर्सहरू, मेडिकल यो अस्पतालहरू, खास गरी पब्लिक हस्पिटलहरू र प्राइभेट अस्पतालहरू पनि यिनीहरू जसरी खटिराखेका छन्, यो भित्रका केही विकृतिहरू छन्। त्यो विकृतिहरू के छन् भने धेरै मूल्यहरू लिने, अक्सिजन चाहिँ पीडितहरू घाइतेहरूलाई नै अक्सिजन लिएर आऊ भन्ने खालका औषधिहरू महँगो मूल्यमा बेच्ने कामहरू, महँगो मूल्यमा चाहिँ बेडहरू उपलब्ध गराउने कामहरू जुन भएका छन्, त्यसको व्यवस्थापनको लागि चाहिने कुनै नयाँ कानुन चाहिँदैन, जरुरी छैन। अब यहीँनिर बद्रीजी एउटा कुरा है, अब निजी क्षेत्रका अस्पतालहरू र केही निजी क्षेत्रका अस्पतालहरूले कोरोनाको उच्च सङ्क्रमण बढ्दै गर्दा, अक्सिजन नपाएर मानिस मर्दै गर्दा जसरी गेटमा निषेधाज्ञा जारी गरे नि, हामी उपचार गर्न सक्दैनौँ, हामी सक्षम छैनौँ भने ती सम्पूर्ण निजी अस्पतालहरूलाई स्वास्थ्य सङ्कटकाल लगाइयो भने सरकारले नियन्त्रणमा लिएर जनताको सेवा गर्न सक्छ, त्यहाँ उपचारको व्यवस्थापन गर्न सक्छ। अहिलेको कानुनले त्यो दिँदैन। त्यसकारण निजी अस्पताललाई नियन्त्रणमा लिएर उहाँहरूलाई जनताको उपचारमा संलग्न गराउनका निमित्त पनि सरकारलाई स्वास्थ्य सङ्कटकालको आवश्यकता छ भन्ने पनि तर्क छ नि। कम्प्लिटली छैन। हामीसँग अहिले भएको जुन यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ, यो व्यवस्थापन ऐनभित्र बसेर पनि यी निजी अस्पतालहरूलाई चाहिँ हामीले नियमन गर्न सक्छौँ। अझै मैले महत्त्वपूर्ण कुरा त के देख्छु भने अहिले यो विपद व्यवस्थापन ऐन अन्तर्गत बसेर नियमन अलि बलियो नियमन गर्ने हो भने यहाँ सङ्घीय मेकानिजम पनि एक्टिभ हुन सक्छ। त्यो ऐनभित्र प्रदेशको मेकानिजम पनि, सरकारको मेकानिजम पनि एक्टिभ हुन सक्छ, स्थानीय मेकानिजम पनि एक्टिभ हुन सक्छ। सँगसँगै स्वास्थ्य क्षेत्रका विज्ञ टोलीहरू पनि त्यो ऐनको क्रियाशीलताले पनि एक्टिभ हुन सक्छन् र अहिलेको सङ्कट टार्न एकदमै सजिलो सम्भावना छ। त्यो ऐनलाई एकचोटि नेपाल सरकारले फेरि पनि पल्टाएर हेर्न जरुरी छ। र यो सङ्कटकाल अहिले लाउन खोजेको कुरा के हो भन्नुहुन्छ भने वास्तवमा यो सङ्घीय सरकार अनि यो सिडिओहरूको एकल आदेश, यो जब सङ्कटकाल लाग्छ त्यसमा सिडिओलाई एक किसिमको राजा सङ्घीय मातात्मा रहेको जुन सिडिओ छ, 77 जिल्ला भएको सिडिओ, जिल्ला प्रशासन कार्यालयहरू छन्, सिडिओ चाहिँ जिल्ला प्रमुख चाहिँ नि त्यहाँ उसले जस्तो पनि खालको चाहिँ आदेशहरू चाहिँ दिन सक्छ। त्यो आदेश कार्यान्वयन नहुँदाखेरि अघि तपाईँले भन्नुभयो 6 महिना र खास गरी 1 वर्षसम्म पनि के भने जेल सजाय गर्न सक्ने अधिकार जुन जिल्ला प्रशासन कार्यालय हुन्छ, त्यो भएको कारण एउटा कुरा त्यो छ। सँगसँगै अहिले के छ भने अहिले नै हामीले यो विपद व्यवस्थापन ऐन अन्तर्गत कार्यान्वयन गरेर नेपाल सरकारले वीर अस्पताललाई चाहिँ केन्द्रीय अस्पताल तोकिसकेका छ। त्यो वीर अस्पताल चाहिँ केन्द्रीय अस्पतालको रहेर त्यो अन्डरमा बाँकी सबै अस्पताल चाहिँ उसको नियमनमा चाहिँ चल्ने व्यवस्थापन अहिले नै भइसकेको छ। जागेश्वर गौतमजीलाई चाहिँ अहिले त्यसको प्रमुख तोकिसकेको छ। त्यो विपद व्यवस्थापन ऐन अन्तर्गत बसेर हो, यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन नगरिकन, विपद व्यवस्थापन ऐनलाई राम्रोसँग कार्यान्वयन नगरिकन अहिले जुन स्वास्थ्य सङ्कटकालको जुन कुरा आइराखेको छ, यो नागरिक तहसम्म यो स्वास्थ्य क्षेत्रका विज्ञसँग छलफल पनि भएको छैन। त्यो सङ्कटकाल लाउन पर्ने आजको दिनमा परिस्थिति पनि छैन। प्राइभेट हस्पिटललाई जुन हजुरले भनिराख्नु भएको छ, ती अस्पताललाई आजको दिनमा पनि यही अन्तर्गत बसेर उसलाई नियमन गर्न सक्ने अधिकार नेपाल सरकारलाई सुरक्षित छ। यसमा हात्तिनुपर्ने कुनै कुरा छैन। भनेपछि सङ्कटकाल लगाउनु हुँदैन कानुनी दृष्टिकोणबाट हेर्दा, तपाईँलाई त्यो लाग्छ? यसले आजको दिनमा जुन राजनीतिक परिस्थिति छ, यो परिस्थिति त्यति अनुकूल छैन। नेपाल सरकारले फेरि पनि ध्यान दिन जरुरी छ। यो सङ्कटकाल भित्र बसेर केही राजनीतिक उद्देश्य प्राप्त गर्ने, नागरिकहरूका चाहिँ मौलिक अधिकार चाहिँ हनन गर्ने, मान्छेहरूको आवत-जावतलाई चाहिँ अत्यावश्यक आवत-जावतलाई पनि यो आदेश मार्फत रोक्ने, कतिपय उनीहरूका सामान्य आधारभूत आवश्यकतालाई पनि यी सङ्कटकाल लगाएर चाहिँ के छ भने ती आवश्यकतालाई चाहिँ नियन्त्रण गर्ने नेपाल सरकारको चाहिँ एकदमै नियत देखिन्छ। यसमा चाहिँ आम नागरिकहरू, सचेत नागरिकहरू, स्वास्थ्य क्षेत्रका विज्ञहरू, नागरिक समाजका व्यक्तिहरू चाहिँ यो स्वास्थ्य सङ्कटकालको पक्षमा छैनन्, विपक्षमा छ। हुन्छ ल बद्रीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद सुशीलजी। हस्, अधिवक्ता बद्री भुषाल, यतिखेर यो स्वास्थ्य सङ्कटकाल भनेको के हो, यो लगाउनु अहिले उचित छ कि छैन भन्ने सम्बन्धमा हामी कुराकानी गर्दै थियौँ र उहाँको दृष्टिकोण अनुसार यतिखेर स्वास्थ्य सङ्कटकालको आवश्यकता छैन। अहिले विद्यमान विभिन्न ऐन, विशेष गरी जनस्वास्थ्य ऐन, विपद व्यवस्थापन ऐन, संविधान देशको मूल कानुन हो र त्यसले प्रत्याभूत गरेका जनताका स्वास्थ्य सम्बन्धी अधिकारहरूलाई विभिन्न निर्णय मार्फत कार्यान्वयन गर्न सकिन्छ र ती ऐनहरूको सही कार्यान्वयन, जनपक्षीय कार्यान्वयन मात्रै गर्न सकिए पनि अहिले स्वास्थ्य सङ्कटकाल लगाउनु पर्ने परिस्थिति पटक्कै होइन र स्वास्थ्य सङ्कटकालको भित्री निहित राजनीतिक उद्देश्य पूर्ति गर्नका निमित्त स्वास्थ्य सङ्कटकाल लगाउन खोजिएको हो भने त्यो झन् प्रत्युत्पादक बन्नेछ। जनताको स्वास्थ्यको त्यसले झन् सुरक्षा गर्ने भन्दा पनि त्यसले निहित राजनीतिक उद्देश्य पूर्ति गर्नका निमित्त यदि त्यस्ता खालका स्वास्थ्य सङ्कटकाल लगाउने परिस्थितिको निर्माण गर्ने हो भने झन् घातक हुन्छ भन्ने दृष्टिकोण उहाँले प्रस्तुत गर्नुभएको छ। र यतिखेर स्वास्थ्य सङ्कटकालको नाममा र अहिले जसरी आइरहेको छ अध्यादेश, कोरोना सङ्क्रमण नियन्त्रणका लागि ल्याइएको अध्यादेश, मानव जनताले जानी यो देशलाई ध्वस्त पार्नको लागि, स्वास्थ्य पद्धति र प्रणालीलाई धराशायी पार्नको लागि कोरोना फैलाएर मरिरहेका छन् कि भन्ने दृष्टिकोण मार्फत बनेको जस्तो देखिन्छ यस्ता खालका अध्यादेशहरू। मानव जनता सरकारलाई आलोचना गर्नको लागि, यो देशको जनस्वास्थ्यको पद्धति र प्रणालीलाई धराशायी पार्नको लागि मर्दिरहेको छ कि जस्तो दृष्टिकोण देखिन्छ यसमा। त्यस्तो खालको अवधारणाले बनेको हो कि जस्तो देखिन्छ। जनताको अत्यावश्यक हिँडडुललाई सहजीकरण गर्नका निमित्त, जनतालाई अझै सचेत बनाउनको लागि, जिम्मेवार बनाउनको लागि, हामी त सहभागितामूलक लोकतन्त्रमा छौँ। जनता जिम्मेवार भएन भने शासकको डन्डाले मात्र शासन चल्ने प्रथामा हामी छैनौँ। त्यो पद्धति नेपाली जनताले धेरै अगाडि अस्वीकार गरिसकेको हो। तर शासनमा बस्नेहरूको चिन्तन र उनीहरूले बनाएका अध्यादेश र कानुन हेर्ने भने लाग्छ यो देशको समस्या जनता हुन्, कोरोना होइन। जनता चुपचाप घरमा चुपो लाएर निधाएर बस्दै भए त सब ठिकठाक भइहाल्थ्यो नि भन्ने खालको मानसिकता अन्तर्गत रहेर बनेका अध्यादेशहरू छन्। हामीलाई त्यस्तो लाग्छ। प्रमुख जिल्ला अधिकारीले ठाउँका ठाउँ यति लाख र उति लाख, यति वर्ष र उति वर्ष थुन्दैमा कोरोना थुन्निने भएको भए धेरै नेपाली तपाईँ हामी अहिले थुनिन तयार छौँ, थुन्नुहोस्, हामीलाई सबैलाई लगेर थुन्नुहोस् कोरोना निको हुन्छ भने। सडकमा अत्यावश्यक रूपमा हिँडेका व्यक्तिलाई 1 लाख 2 लाख जरिवाना गर्दैमा कोरोना नियन्त्रण हुने भए गर्नु हुन्थ्यो नि त। हामी चन्दा उठाउँथ्यौँ अनि अत्यावश्यक रूपमा कुद्दै हिँड्दै गरेका जनतालाई लगेर प्रजियजीले थुन्नुहुन्थ्यो अनि उहाँसँग रकम नभए त्यहाँ लगेर हामी चन्दाबाट नि उठाएर दिन्थ्यौँ अनि कोरोना त नियन्त्रण भइहाल्थ्यो। कस्तो खालको मानसिकता हो अध्यादेश निर्माण गर्नेहरूको, कानुन बनाउनेहरूको, स्वास्थ्य सङ्कटकाल लगाउँछु भनेर चेतावनी दिनेहरूको, कोरोना नियन्त्रण गर्छु भन्ने खालको मानसिकताबाट आएको छैन। जनता नियन्त्रित गर्छु, अत्यावश्यक हिँडडुललाई नियन्त्रण गर्छु, नहिँड्दै हुन्थ्यो नि त, नहिँडे त हुन्थ्यो नि। तर अत्यावश्यक कोरोनाबाट मर्नुपर्ने खालको परिस्थिति भन्दा पनि अन्य आवश्यक काम पर्नुलाई अत्यावश्यक भनिन्छ अहिले। हो, त्यस्तो अत्यावश्यक कामका निमित्त हिँडेका व्यक्तिहरूलाई, त्यसरी बाहिर निस्केका व्यक्तिहरूलाई भोकै बस्न बाध्य भएर हामीलाई टेलिफोन गरेर हामीले हाम्रा सहयोगी मनलाई घरसम्म पुर्याउँदै गर्दा त्यस्ता व्यक्तिहरूलाई सहजीकरण गर्ने कि नियन्त्रणको नाममा अनेक खालका अध्यादेश र यो काल र उकाल लगाउँछु भनेर चेतावनी र अथवा जनतालाई त्रास र भय, डर र एक खालको यो त्रासदीपूर्ण वातावरण सिर्जना गर्ने जनस्वास्थ्यको दृष्टिकोणबाट यतिखेर स्वास्थ्य सङ्कटकाल भन्दा पनि अहिले विद्यमान यही नियमको जनपक्षीय कार्यान्वयन आवश्यक छ। त्यो सचेत बुद्धि, सद्बुद्धि बेलैमा सरकारलाई पलाओस्, हाम्रो पनि शुभेच्छा छ। त्यसका लागि हामी खबरदारी गरि नै रहन्छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकमित्र, यतिखेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त देशका विभिन्न ठाउँमा निषेधाज्ञा लगाइएको छ। जनतालाई सकेसम्म घरभित्र बस्नु है, घरका समस्या हामी आफै समाधान गर्नका निमित्त पहल गर्छौँ। कोरोना सङ्क्रमण फैलिन्छ बाहिर बस्दा, बाहिर निस्कँदा भनिएको छ र जनता घरभित्रै छन्। तर यस्तो अवस्थामा झापामा पनि यतिखेर निषेधाज्ञा जारी छ, निषेधाज्ञा लगाइएको छ। तर झापाको दमक नगरपालिका वडा नम्बर 7 पञ्चमुखीका सुकुम्बासी बस्ती, जुन सुकुम्बासी बस्ती त्यहाँको नगरपालिकाले गत फागुन 27 गते घरमा डोजर लगाएर भत्काइदिएको थियो। त्यो सुकुम्बासीहरूको केही पनि विकल्प नभइसकेपछि केही घर सुकुम्बासी, 7 घर सुकुम्बासी अहिले पनि त्यही ठाउँमा पाल टाँगेर बसेका छन्, भौतिक दूरी कायम गरेर जनस्वास्थ्यको मापदण्ड अपनाएर बसेका छन्। तर नेपाल प्रहरी र नगर प्रहरीलाई पठाएर त्यहाँका नगरपालिकाले जे गरिरहेको छ यो दृश्य हेर्नुहोस्।
दृश्यमा देखिरहनु भएको छ नगरपालिकाको कार्यालयले जसरी प्रहरी र नगर प्रहरी पठाएर त्यहाँ एक खालको ताण्डवता मच्चाएको छ, जसरी त्यहाँ गुन्डागर्दी भइरहेको छ, यसलाई हामी गुन्डागर्दी भन्न सक्छौँ। निषेधाज्ञा जारी छ अनि जनस्वास्थ्यको मापदण्ड अपनाउनु छ, भौतिक दूरी कायम गर्नु छ, तर त्यहाँ केही प्रहरीहरू पठाइएको छ र पुरुष प्रहरीले महिलामाथि जे अत्याचार गरिरहेका छन् यसलाई हामी वर्दी लगाएर गरिएको गुन्डागर्दी भन्नलाई हिचकिचाउनु पर्दैन। आखिर यो के गर्न खोजिएको दर्शक यहाँले छुटाउनु भएको छ। त्यहाँ राम्रोसँग हेर्नुहोस्, एकजना भैमा लडिएकी महिलामाथि अर्को प्रहरीले जसरी त्यहाँ गरिरहेको छ ढुट्ल्याएर भैमा पछार्दै र पुरुष प्रहरीले जसरी महिलाहरूमाथि आक्रमण गरिरहेको छ, यो इजरायल र प्यालेस्टाइन बीचको युद्ध होइन आदरणीय दर्शकबिन। यो हो झापा दमक वडा नम्बर 7 मा रहेको पञ्चमुखीका सुकुम्बासी बस्तीमाथि त्यहाँको नगरपालिकाले गत फागुन 27 गते डोजर लगाएर घर भत्काइसकेपछि हामी पृष्ठभूमिमा देख्न सक्छौँ पाल टाँगेर बसेका 7 घर विकल्प रहित 7 घर सुकुम्बासीमाथि भएको अत्याचार हो। यो हो वर्दी लगाएर गएका व्यक्तिले नगरपालिकाले गर्न लगाएको गुन्डागर्दी। यदि त्यहाँ कोही एकजना मात्रै सङ्क्रमित भए, यहाँहरू सबैजना सङ्क्रमित भइसकेको अवस्था छ, उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नु पर्यो एकातर्फबाट। अर्कोतर्फबाट जसरी त्यहाँ अत्याचार भइरहेको छ, जसरी सुकुम्बासीमाथि त्यहाँ मानवता संवेदनाहीन कार्य र यो कृत्य भइरहेको छ, हाम्रा दर्शकहरूलाई अचम्म लाग्यो होला, उदेक लाग्यो होला, आखिर यो भएको के हो? यो सम्बन्धमा कुराकानी गर्नका निमित्त एकजना पीडित सुकुम्बासी बस्तीबाट मनहाङ सुब्बा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर मनहाङजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हामीले एउटा दृश्य पनि यहाँलाई देखायौँ र हामीले टेलिभिजनबाट प्रस्तुत गऱ्यौँ होइन। तपाईँहरू अहिले सुकुम्बासी बस्तीमै हुनुहुन्छ। मैले पृष्ठभूमिमा तपाईँहरूको त्यो घर अथवा पालले छाएको घर पनि देखिरहेको छु। के भएको हो यहाँहरूमाथि? प्रहरीले किन त्यो खालको व्यवहार गर्यो? यहाँहरू किन त्यहाँ आएर बस्नुभयो? वास्तविकता भनिदिनुहोस् त। यो अस्ति 27 गते नगरपालिकाले जुन हामीलाई लगाएर भत्काउनु त्यो भत्काइसकेपछि नगरपालिका यो छलफल हुँदा हामी यहाँनिर पाल टाँगेर बस्ने क्रममा लकडाउन सुरु भयो। लकडाउन सुरु हुने क्रममा उहाँ नगरपालिकाले स्वयं दमक नगरपालिकाले नै निकाल्नु भएको छ। उहाँ सामाजिक दूरी कायम गरौँ, यो बेलामा यो कार्यक्रमहरू केही पनि नगरौँ भन्छ। अनि यसरी हामी भोलिको दिन पर्खिँदै गर्दाखेरि आज बिहान 8 बजे नगर प्रहरी, दमक पुलिस अनि सहत्रहरू लगभग उहाँहरू 40-50 जना आउनु भएर एकदम गुन्डागर्दी रूपमा हाम्रो महिलाहरूमा उत्पात गरेको छ। हामीले के गरेको, यो चेलीबेटीलाई हात उहाँहरूले हामी रोकेर जबरजस्ती हामीले जान नदिएर हाम्रो महिला माथिहरू यहाँ एकजना हाम्रो काकी हुनुहुन्छ, काकीलाई बिहोस हुने गरी कुट्नु भएको छ। अनि तपाईँहरू वास्तविक सुकुम्बासी हो कि अब आरोप पनि छ यस्तो सुकुम्बासीको नाममा अवास्तविक हुकुमबासीले जग्गा कब्जा गर्छन् पनि भनिन्छ? यस विषयमा हामीले दमक नगरपालिकाको मेयरलाई हामीले बारम्बार भनेको छौँ। यो दमक यो 7 पञ्चमुखी टोलको 7 घरमा रहेको परिवारको नाउँमा यहाँ जग्गा यदि छ भने देखाउनुहोस्। उहाँहरूसित त आधिकारिक उहाँहरूसित पावर चेक गर्नु हामीलाई त्यहाँ देखाउनुहोस्, हामी जान तयार छौँ। अब गत फागुन 27 गते घरमा डोजर लगाएर भत्काइसकेपछि विकल्प भएका परिवारहरू त्यहाँबाट जानुभयो। तपाईँहरू जोसँग विकल्प छैन, अन्त घर छैन, जग्गा छैन, तपाईँहरू वास्तविक सुकुम्बासी 7 परिवार चाहिँ त्यहाँ बस्नुभयो भन्ने कुरो हामीलाई खबर प्राप्त छ, त्यो सत्य हो? यो सत्य होइन। हामीहरू यहाँनिर बस्ने हामीहरू 7 परिवार एकदम हाम्रो परिवारमा हाम्रो यहाँ कुनै पनि ठाउँमा नेपाल अधिराज्यभर हामी बसेको पनि
म त्यही भन्दैछु तपाईँहरू चाहिँ अहिले विकल्प नभएर त्यहाँ बसिरहनु भएको छ होइन? हजुर, हामी विकल्प नभएर यहाँ बसेको। दमक नगरपालिका कुनै पनि विकल्प दिनु भएको तर छैन। छ विकल्प चाहिँ मैले दमक नगरपालिकाका मेयर रोमनाथ ओलीसँग आज दिउँसो कुराकानी गरेको थिएँ। उहाँले भन्नुभएको छ सुशीलजी हामीले घर बनाइदिएका थियौँ उहाँहरूलाई, तर उहाँहरू त्यहाँ घरमा गएर बस्नुहुन्न, यही जग्गा कब्जा गर्नको लागि विभिन्न राजनीतिक दलहरूले उठाउनुहुन्छ उहाँहरूलाई, त्यसकारण यसरी बसिरहनु भएको छ भनेर उहाँले भन्नुहुन्थ्यो। केही समय पछाडि म पुनः उहाँलाई प्रत्यक्ष जोड्छु। त्यो स्थिति हो, तपाईँहरूलाई नगरपालिकाले घर बनाएर बस्नुभन्दा पनि तपाईँहरू त्यहाँ गएर बस्न मान्नु भएन हो? यो जुन उहाँ दमक नगरपालिकाको मेयरज्यू रोमनाथ ओलीले भन्नुभएको छ नमुना बस्तीको सन्दर्भ गर्नु पर्दा नमुना बस्तीको कुरा कस्तो छ भने 22 वर्ष हामी यहाँनिर बसेर हामी यो जब कि यो हामी बसेको बस्तीमा कुनै पनि बस्ती थिएन यहाँनिर मटे अझसम्म बन्दाखेरि हामीलाई यहाँबाट डोजर लगाएर यसरी कुटकुट गरेर खेदाइँदैछ। नमुना बस्ती बनाउनु हाम्रो आधिकारिक कागज पनि छैन। नमुना बस्ती हुनुहुन्थेन, उहाँ नमुना बस्ती स्वत ओइलेनी माटोमा छ। भनेपछि जहाँ त्यहाँ व्यवस्थापन गरिएको छ यहाँहरूलाई त्यो ऐलानी जग्गामा बनेको तपाईँहरूको आफ्नो हुँदैन थियो, त्यस कारण त्यहाँ जान मानिरहनु भएको छैन। हजुर। अनि बिहानको यो घटना चाहिँ कसरी यस्तो घटना हुन पुग्यो भन्नुहोस् त? अहिले त्यहाँ जनस्वास्थ्यको मापदण्ड अपनाउने भनिएको छ, तपाईँहरूको बिचमा जसरी द्वन्द्व प्रहरी र त्यहाँको स्थानीय सुकुम्बासीको बिचमा द्वन्द्व सृजना भयो, हामीले दृश्यमा देखाइ पनि रहेका छौँ। के भएको यो? हाम्रो यो बस्तीबाट तपाईँको 5 फिट परपट्टि दमक 7 अध्यक्ष भीम पौडेलजीको घर छ। हजुर, उहाँकै निर्देशनमा भएको कुरा। ल एकैछिन मनाङजी, म तपाईँलाई रोकेँ। यतिखेर दमक नगरपालिकाका मेयर रोमनाथ ओली प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर मेयर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद सर। अनि यो झापा दमक वडा नम्बर 7 पञ्चमुखीका सुकुम्बासी बस्तीमाथि आज बिहान 8 बजे प्रहरीहरू गएर धरपकड गरेको दृश्य हामीले देखाइरहेका छौँ। ओलीजी, मेयर साहब, होइन किन यो खालको परिस्थिति आयो हेर्नुहोस् त, त्यहाँ पनि निषेधाज्ञा छ, जनस्वास्थ्यको मापदण्ड अपनाउनु पर्छ भनिएको छ, तर त्यहाँ त लाप्पा खेल्ने काम भएको छ, मुक्कामुक्की भएको छ, प्रहरीले महिलामाथि दुर्व्यवहार गरेका दृश्य आफै बोलिरहेको छ। मेयर साहब यो खालको स्थिति कसरी भयो? उहाँले लकडाउनलाई उल्लङ्घन गरेर मौका छोपेर अस्ति त्यो नगरपालिकाले उठाएको क्षेत्रमा पुनः घर बनाउन मान्छे भेला गर्नुभएछ। प्रहरीले त्यसलाई नबनाउनु भनेर सम्झाइ बुझाइ गर्दा उल्टै प्रहरीमाथि चाहिँ उहाँहरू हात गर्न आइपुग्नुभयो। नगर प्रहरी र प्रहरीहरू हो, त्यो प्रहरी त्यहाँ हात गर्न गएको होइन, उहाँहरूले त्यो घर बनाउन बाँस खसाएर 50-60 मान्छे भेला गर्नुभएछ लकडाउन उल्लङ्घन गरेर। सम्झाइ बुझाइ गर्दा उल्टै उहाँहरू चाहिँ प्रहरीमाथि नगर प्रहरीमाथि खनिनुभयो हो र? मेयर साहब तपाईँ एकजना जनप्रतिनिधि हुनुहुन्छ, हाम्रो दृश्यले त त्यो भन्दैन त। तपाईँ घरमा टेलिभिजन छ, तपाईँ अहिले एबी न्युज खबर हेर्न पाउनुहुन्छ, सक्नुहुन्छ? मेरोमा अहिले यहाँ फोनबाट मात्रै हुन्छ, एबी न्युज मेरो टेलिभिजन अहिले चल्दैन। त्यही भएर तपाईँलाई समस्या भएछ, तर दृश्यले त्यो भन्दैन, प्रहरी सम्झाइ बुझाइ गरिरहेका छैनन्। अथवा एकैछिन मेयर साहब, नाटक बनाउन त्यो त्यतै गर्छ। मेरो प्रहरी, मेरो नगर प्रहरी एक कदम कसैले हातपात गरेका छैन, उल्टै उहाँहरू आएर प्रहरीमाथि मेयर साहब तपाईँको मात्रै प्रहरी, नगर प्रहरी होइन, सम्पूर्ण नेपालीहरूको साझा प्रहरी, नेपाल प्रहरीका जवानहरू पनि त्यहाँ देखिन्छन्, सम्झाइरहेका छैनन्, महिलालाई कपालमा समातेर घुमाइरहेका छन्। त्यही त सरको नगर प्रहरी मेरो प्रहरी भन्नुभयो, हामी सबैको प्रहरी पनि छन् भनेको त्यहाँ। यहाँको नगर प्रहरीले नै के गरे त्यहाँ दृश्यमा देखिन्छ। यसरी दृश्य हेर्न पाए कस्तो हुन्थ्यो? यो दृश्य हेर्दा मेयर साहबलाई कस्तो लाग्दो हो? हामीलाई एकदम देखाउन मन छ। दृश्य पनि हेर्नुलाई कि दृश्य त अब त्यो जसरी पनि बनाइहाल्छन्, दृश्य हेर्दा घटना चाहिँ के हो जायज के सर? दृश्य कसरी जसरी पनि बनाउँछन् हेर्नुहोस् त, हामी तपाईँलाई भन्छौँ हेर्नु त, म शाब्दिक वर्णन गर्छु दृश्यको। त्यहाँ प्रहरीहरू गएर उभिनु भएको छ, केही महिलाहरूसँग विवाद भइरहेको छ, त्यसै क्रममा महिलामाथि हेर्नु त। लकडाउन तोडेर त्यहाँ घटनाहरू नबनाउनुहोस्, नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गरेकोमा टहरा नबनाउनु, कहाँबाट फेरि भेला भएर कसको निर्देशनमा टहरा बनाउनु छ, प्रहरीले त रोक्छ नि। सर मान्छेहरू भेला भए म सुकुम्बासी हुँ भनेर एउटा जग्गामा आएर घर बनाएर टहरा बनाएर बस्यो भने यसै गरी लखेट्नुपर्छ, यसै गरी खेदाउनुपर्छ।
अरू तरिका छैन? मित्र, राज्यको सम्पत्ति जोगाउने काम 14 अङ्गको हो कि होइन? मलाई त्यस्तो जवाब दिनु। ए सर, हामीले राज्यको सम्पत्ति नजोगाउँ कहाँ भनेका छ? राज्यको अङ्ग हो कि होइन? ए सर, हामीले राज्यको सम्पत्ति नजोगाउँ कहाँ भनेका छौँ? जनता चाहिँ राज्यका सम्पत्ति होइनन्। जनता चाहिँ राज्यका सम्पत्ति होइनन्। अर्को 7 दिन त्यहाँ टहरा हालेर बस्दा त्यो जग्गा त्यहाँबाट भाग्दछ। मेयर साहब मेरो प्रश्न सुन्नुहोस् है। तपाईँ मेरो प्रश्न सुन्नुहोस्। जनता पनि राज्यकै सम्पत्ति हुन्। अर्को 7 दिन त्यहाँ टहरा विद्यमान रहँदा त्यो त्यहाँको जग्गा पाताल भासिन्थ्यो कि आकाश उडेर जान्थ्यो? त्यहाँको जग्गा कहाँ जान्थ्यो? तपाईँले भन्नुभयो यदि त्यो कुरालाई सही मान्ने हो भने हो त्यहाँको जग्गा जोगाउने तपाईँ पवित्र काम गरिरहनु भएको छ भने सुन्नु अबको 10 दिन एउटा समय दिएर त्यहाँबाट हटाउने प्रयास गरेको भए के हुन्थ्यो मेयर साहब? केही छैन। हामीले अगाडि नै उहाँलाई विकल्प प्रशस्त दिएर जग्गा जमिन हुने मान्छेलाई घर सार्ने पैसा दिन्छु भन्दा पनि उहाँले नटेर्ने। जग्गा के अरे घर कुन विकल्प दिनुभयो तपाईँले? कुन विकल्प दिनुभयो? इसारामा अनि त्यहाँ जग्गा जमिन आफ्नो नम्बरी जग्गा अन्त राख्ने, त्यहाँ आएर बस्ने अनि सुकुम्बासीको नाम दिने। ए सर, तपाईँले कुन विकल्प दिनुभयो? सुकुम्बासी हो कि होइन भन्ने पत्ता लगाउने तपाईँको दायित्व हो। मेरै दायित्व हो। सुकुम्बासीलाई पहिचान गर्ने, छान्तो लाउने गरिसकेका छौँ। 33 वटा सुकुम्बासीलाई 5-5 लाख रुपियाँ खर्च गरेर घर बनाइदिने दमक नगरपालिका नै हो। 15 लाख खर्च गरेर 15 घरमा 23 घर परिवारलाई थन्क्याउने नगरपालिका दमकै हो। अरू 15 वटा नगर सुकुम्बासीका लागि घर बनाइदिएर रेडी बनाउने नगरपालिका नै हो। सुकुम्बासीलाई खेल्ने मात्रै ल सुन्नुहोस् न, भूमि व्यवस्था आयोगले सुकुम्बासी हो कि होइन टुङ्ग्याउँछ होला। त्यसै गरी भूमि ऐनले के भन्दछ भने कुनै पनि व्यक्तिहरू कुनै सार्वजनिक जग्गामा लगातार 14 वर्ष बसेका छन् भने उनलाई अर्को जग्गामा स्थानान्तरण गर्नुपर्छ। तर तपाईँले दिएको घर जहाँ बनाए भनिरहनु भएको छ त्यो एलानी जग्गामा बनेको घर हो र त्यो घर भोलि उहाँको हुँदैन। सोध्दैछु त म तपाईँलाई। त्यसकारण उहाँहरूको तर्क तपाईँ अरूको कुरै सुन्नु हुँदो रहेनछ ओलीजी। तपाईँ अरूको कुरै नसुन्ने। त्यहाँको सुकुम्बासी त्यहाँको मेरो पुरा कुरा सुन्नुहोस् न। त्यहाँको सुकुम्बासी हामीलाई अहिले के भनिरहेका छन् भने ऐलानी जग्गामा बनेको घर हामी एक टुक्रा जग्गाको भए पनि हामी सुकुम्बासी बन्न चाहँदैनौँ, हामी मालिक बन्न चाहन्छौँ। अहिले ऐलानी कुरै सुन्नु हुँदो रहेछ आफ्ना जनताको। नगरपालिकाको नम्बरी जग्गा हो। तपाईँको नगरवासीले भनिरहेका छन् क्या, मनहाङ सुब्बाले भनिरहेका छन् यसो नगरवासीले जे भन्छ तपाईँ त्यही पत्याउनुहुन्छ। खै त पत्याएको? मैले तपाईँलाई सोधिरहेको छु क्या। मैले तपाईँलाई सोधिरहेको छु। मैले भनेको कुरा चाहिँ तपाईँलाई सुन्नु। त्यसकारण उहाँहरू के भनिरहनु भएको छ भने भोलि नगरपालिकाको फ्याक्स गरेर त्यो धनीपूर्जाको फ्याक्स चाहिन्छ भने पठाइदिन्छु। सक्यो तपाईँको कुरो। अब म प्रश्न राखौँ? तपाईँ आफ्नो जनताको प्रश्न नसुन्ने। तपाईँका जनता त्यसो भनिरहेका छन्, यथार्थ के हो भन्ने सोध्दैछु भन्नै दिनुहुन्न। मैले कन्ट्याक्ट गर्दा मैले के भने त्यहाँ तीनजना परिवार जग्गा जमिन कहीँ नभएका छन्। मैले उहाँहरूलाई कुराकानी गरेर तपाईँलाई घर बनाएर राखिदिए त त्यहाँ जानुहोस् न भन्दाखेरि अरूले हामीलाई हिँड्नै दिँदैन, मेयरलाई भेट्नै पाइँदैन भन्दै यो त झुट्टा कुरा रहेछ भन्दै अस्ति निवेदन दिन आइरहेको थिएँ। मैले तपाईँहरू जग्गा नभएका मान्छेलाई घर बनाएको ठाउँमा लगेर थन्क्याउँछु। जग्गा जमिन हुने मान्छेहरू आफ्ना ठाउँमा जानुहोस् भनेर अनुरोध गरिएको छ। म एकैछिन म मनहाङ सुब्बा हुनुहुन्छ हामीसँग। सुन्नु न, तपाईँसँग 100% सही तर्क छ भने पनि मेयर साहब, हुन त यहाँभित्र पनि कति कुराहरू छन्, 100% सही तर्क छ भने पनि आज बिहान 8 बजे तपाईँले जसरी प्रहरी र नगर प्रहरी पठाएर महिलाहरूमाथि त्यहाँ हातपात गर्नुभयो, अपराध गर्नुभएको छ, राम्रोसँग बुझ्नुलाई त्यहाँ के भएको छ हामी तपाईँलाई फुटेज पठाउँछौँ। तपाईँ टेलिभिजनको पहुँचबाट टाढा हुनुहुँदो रहेछ, हामी तपाईँलाई फुटेज पठाउँछौँ। अपराध गर्नुभएको छ। सुन्नु तपाईँले होइन सुन्नु ए सर, नम्बरी जग्गामै टहरा बनाएको भयो नि प्रहरीले गएर कुटपिट गर्ने अधिकार राख्दैन। तपाईँ यति कुरा बुझ्नुहोस्। दृश्य देखाइरहेका छौँ हामीले। हो यो विषयमा नि बोल्नुहोस् न त। तपाईँ यो विषयमा नै बोल्नुहोस् न। तपाईँका जनता प्रहरी मार्फत कुटिएका छन्, त्यहाँ एउटा महिलामाथि अर्को पुरुषले हातपात गरेको छ, तपाईँ यसको बचावट गरिरहनु भएको छ, कारबाही गर्नुहोस् भोलि। त्यहाँका महिलाले टोकेर हातमा चोटपटक आइदिएछ। त्यसको पनि अनुसन्धान गरौँ न। दृश्यले के भनेको? तपाईँ प्रहरीको हाकिम कि जनताको जनप्रतिनिधि? तपाईँ प्रहरीको हाकिम कि जनताको जनप्रतिनिधि भने? मेयर साहब सुन्नु, तपाईँ प्रहरीको हाकिम कि जनप्रतिनिधि? तपाईँ नेपाल प्रहरीको हाकिम भएर बोलिराखेका कि जनताको प्रतिनिधि भएर बोलिराखेका? प्रश्न सोधेँ मैले।
मैले सुरक्षाको निम्ति मैले खटाएको मान्छेमाथि मैले खटाएका मान्छेले आक्रमण गरिरहेको छ भने म जवाब दिन्छु सर त्यो आक्रमणको त हामी पनि कसैले आक्रमण गरेको रहेछ भने त्यो त विरोध गरिहाल्छौँ हामी पनि गर्छौँ नेपाल प्रहरी हाम्रा चाहिँ दुश्मन हुन् र उल्टैमाथि हामी माथि आक्रमण गर्न लाउनु भयो अनि आक्रमण गरेको दोहोरो अब तपाईँले न दृश्य हेर्नु भएको छ है सुन्नु न तपाईँसँग टेलिभिजन छ न दृश्य हेर्नु भएको छ न तपाईँसँग राम्रोसँग रिपोर्टिङै भएर छ त्यहाँको विषयमा तपाईँ हावाको भरमा एकपक्षीय ढङ्गबाट जनता विरोधी कुरो बोलिरहनु भएको छ राष्ट्रिय टेलिभिजनमा प्रहरी आउँछ भन्ने प्रिप्लान रहेछ फोटो खिच्ने तयारी रहेछ घर बनाउने उहाँ तयारी छ प्रहरी गरेर सम्झाउने साथ 81 प्रहरीमाथि उहाँहरूले भुर्ताको त्यहाँ एकजना हाम्रा पत्रकार हुनुहुन्छ चिरञ्जीवी घिमिरेसँग पनि हामी कुराकानी गर्छौँ के रहेछ यथार्थ उहाँले त्यहाँबाट राम्रोसँग यो विषयलाई राष्ट्रिय मिडियामा ल्याइरहनु भएको छ चिरञ्जीवी घिमिरेलाई पनि कृपया जोडौँ हामी उहाँसँग पनि छोटो कुराकानी गर्छौँ मेयर साहब तपाईँले जे तर्क दिइरहनु भएको छ तपाईँका तर्कहरू 100% सही नै हुन् भने पनि तपाईँले गरेको त्यो हरकत त्यो सही भएन सुकुम्बासीको पूर्ण जिम्मेवारी लिन्छौँ अहिले पनि लिन्छौँ भोलि पनि लिन्छौँ अब गएर पिटिसक्नुभयो उपचार गर्नुहोस् त्यहाँका घाइतेलाई जनतासँग माफी माग्नुहोस् उपचार गर्नुहोस् घाइतेलाई माफी माग्छु जनतालाई सेवा गर्छु त्यसैका निम्ति राजनीति गरेको तर जनताको नाममा ठगी गर्नेसँग माफी माग्दिनँ जनताको नाममा ठगी गरेको हो कि होइन भन्ने दण्ड दिने निकाय तपाईँ होइन जनताले गरेका अपराधको दण्ड दिने निकाय मेयर साहब होइन प्रहरी पठाएर कुटपिट गर्न पाइन्न है मेयर साहब यति चाहिँ बुझ्नुहोस् ल एकैछिन मेयर साहब एकछिन सुनौ मेयर साहब सुनौ तपाईँ धेरै बोल्ने बानी रहेछ सुन्ने पनि बानी गर्नुहोस् हामीलाई दुईटा कान एउटा मुखले दियो भने धेरै सुन्नको लागि ल सुन्नुहोस् न हाम्रा पत्रकार चिरञ्जीवी घिमिरे त्यहाँ एकजना पत्रकार स्थानीय पत्रकार हुन्छ चिरञ्जीवीजी नमस्कार कार्यक्रममा स्वागत छ धन्यवाद ल त्यहाँ भएको चाहिँ के हो भन्नुहोस् न हामीसँग सुकुम्बासी बस्तीबाट मनहाङ सुब्बा हुनुहुन्छ पीडित होइन त्यसै गरी दमक नगरपालिकाका मेयर रोमनाथ ओली पनि हुनुहुन्छ भएको वास्तविकता तपाईँ न मेयर साहबपट्टि न सुकुम्बासीपट्टि तपाईँ पत्रकार यथार्थ कुरा भनिदिनुहोस् त हाम्रा दर्शकलाई अब यो इस्यु चाहिँ के हो भने मेन मुद्दा चाहिँ कसरी इस्यु भयो भने जस्तो तपाईँले अघि भनिसक्नु भएको छ 27 गते फागुन 27 मा नगरपालिकाले डोजर लाएर चाहिँ घर भत्काएपछि सुरु हो होइन यो चाहिँ उहाँहरू 2057 सालदेखि त्यहाँनिर त्यो ठाउँमा बस्नु भएको हो यो नगरपालिकाकै जुन ठाउँमा बस्नु भएको छ त्यो चाहिँ नगरपालिकाकै जग्गा हो होइन तर त्यो पनि नगरपालिका पनि एउटा राज्य त होला नि हजुर उहाँहरू सुकुम्बासी हो भने मैले रिपोर्टिङ गर्दा उहाँहरूसँग मैले लगभग नयाँ पत्रिकामा म नयाँ पत्रिका दैनिकमा आबद्ध भएको हिसाबले मैले नयाँ पत्रिकामा योसँग सम्बन्धित चाहिँ मैले धेरैवटा स्टोरी गरेको छु मलाई सिधा कुरा भनिदिनुहोस् न सिधा कुरा चिरञ्जीवीजी त्यहाँ कसको चाहिँ गल्ती छ नगरपालिकाको गल्ती कसको दादागिरी अथवा सुकुम्बासीहरूको हुकुमबासी प्रवृत्ति हो कि त्यो भनिदिनुहोस् न यथार्थ कुरा चाहिँ यो मैले देखेको चाहिँ यो अब सुकुम्बासी हो होइन भनेर छानबिन गर्ने निकाय त नगरपालिका पनि होला भूमि आयोग पनि होला तर उहाँहरूलाई विकल्प बिना जस्तो उहाँहरूलाई त पूर्व जानकारी छैन उहाँहरूको त नगरपालिकाले चाहिँ घर भत्काएर लगेका लत्ता कपडा नगरपालिकामा छ होइन उहाँहरूले खाद्यान्नका लागि जो गरेको त्यहाँ एकजना दिदी हुनुहुन्छ त्यहाँनिर चाहिँ धनमाया विश्वकर्मा भन्ने उहाँको चाहिँ विधवा भत्ता आएको चाहिँ पैसा भनौँ न त्यो पैसा दराजसँगै नगरपालिकाले लगिदिएको छ त्यो पैसा दिएर भगवान उहाँहरूलाई काम लाग्थ्यो होला होइन यो चाहिँ त्यो रह्यो अनि त्यो भत्काइसके पछाडिको अवस्था भनेको मैले रेगुलर उहाँहरूको रिपोर्टिङ गरिरहेकोले उहाँहरूको चाहिँ राति पानी आउँछ त्रिपाल टाँगेर बस्नु भएको कतिपटक मैले फोटो पनि खिचेको छु होइन एउटा अर्को चाहिँ यस्तो अवस्थामा पनि दिनै पछि आज मात्र होइन प्रहरी त्यहाँनिर दिनै पछि पुग्छ होइन त्यो प्रहरी पुग्दाखेरि उहाँहरूलाई मानसिक रूपमा कति तनाव होला त्यो हामीले महसुस गर्न सक्छौँ एउटा मेयर साहबलाई त्यो कोही प्रश्न छ मेरो अर्को चाहिँ जस्तो संविधानले भूमिहीनलाई बासको मात्र प्रवर्धन गरेको छैन नि हाम्रो संविधानले त भूमिहीनका लागि भूमिको अधिकार पनि दिने भनेको छ होइन यो भूमिको अधिकार दिने भनेको हुनाले त्यसकै लागि त भूमि सम्बन्धी आयोग गठन गर्यो त्यसले चाहिँ काम सुरु गर्दै थियो उहाँहरूबाट त्यो जुन सुकुम्बासी उहाँहरूलाई घर भत्काइएको छ 7 घर उहाँहरूलाई पनि छिटो भन्नुहोस् त गल्ती कसको हो होइन मैले गल्ती भन्दा पनि मैले यो तपाईँहरूलाई घटनाको विवरण भन्छु त्यसमा तपाईँहरूले छुट्याउने काम हाम्रो दर्शकहरूले हुन्छ ल जस्तो हजुर त्यो भयो उहाँहरूले फर्म भरेको अवस्थामा किन प्रक्रिया पुरा नगरे घर भत्काइयो जबकि यो चाहिँ के को लागि बनाइ गरियो घर भत्काइयो भन्दा त्यहाँ चाहिँ व्यापारिक कम्प्लेक्स बनाउने अरे नगरपालिकाले दुखीलाई गरिबलाई चाहिँ तपाईँको मारेर विपन्नलाई मारेर तपाईँको त्यो सपिङ कम्प्लेक्स के आवश्यकता हामीलाई मेयर साहब तपाईँले एउटा क्वेसन अघि मेयर साहबले के भन्नुभयो भने राज्यले संरक्षण गर्ने जिम्मेवारी सरकारी जग्गा संरक्षण गर्ने जिम्मेवारी राज्यको हो त्यसमा हामी सहयोग गर्छौँ तर दमक वडा नम्बर 7 का वडाध्यक्ष भीम पौडेल अस्पताल उहाँले चाहिँ दमक 5 मा अस्पतालको सेयर सदस्य हुनुहुन्छ लाइफलाइन अस्पताल यो खोलामाथि बनेको छ खोलामाथि बनेको चाहिँ त्यो चाहिँ के ऐलानी जग्गा भएन त्यो चाहिँ उहाँहरूले हेर्नुपर्छ कि पर्दैन के पहुँचवालालाई मात्रै कानुन लाग्ने हो अनि हाम्रा यी गरिब विपन्नहरूलाई चाहिँ कानुन लाग्दैन यो मेयर साहबले के सोच्नु भएको छ ल मेयर साहब
हजुर तपाईँले चिरञ्जीवी घिमिरेले राखेको प्रश्न सुन्नुभयो? मैले केही बुझिनँ सर, त्यहाँबाट अलिक चिरञ्जीवी तपाईँले बुझ्नुपर्ने कुरो धेरै रहेछ ओली सर, तपाईँले बुझ्नुपर्ने कुरा धेरै छ। हामी यो विषयलाई यसै छाड्दैनौँ। त्यहाँ जनतामाथि हेर्नुहोस् है, एउटा कुरा स्पष्ट छौँ, जनता राज्यको एकैछिन तपाईँले सुन्नु पर्यो, राज्यको जग्गा जोगाउने जिम्मा तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको हो। तर त्यस्तो बहानामा जनतामाथि अपराध पटक्कै कदापि गर्न पाइँदैन। त्यहाँ अपराध भएको छ, त्यहाँ जग्गाबाट हटाउने र सपिङ कम्प्लेक्स बनाउने नियममा तपाईँले अपराध गर्नुभएको छ। यो विषयमा छानबिन गर्छौँ हामी पनि। तपाईँ पनि छिटोभन्दा छिटो प्रहरी लगाएर कुटपिट भएको छ, अनुसन्धान गर्नुहोस्। हुन्छ, हस्, हामी यो विषयलाई यसै छाड्दैनौँ मेयर साहब। त्यहाँ अपराध भएको छ, यहाँलाई अहिले धेरै धन्यवाद भन्छौँ। जनतामाथि सुकुम्बासी हुन् भन्दैमा अपराध गर्न पाइँदैन। पहुँचालाहरूको हुने खाने मात्रैको मुलुक होइन यो, सही नेपालीको उत्तिकै दायित्व, उत्तिकै अधिकार छ यो मुलुकमाथि। यो विषयमा हामी यसै छोड्ने छैनौँ, पुनः फलोअप गर्नेछौँ। एभन्यूज पहल यस्तै विषयसहित उपस्थित हुनेछौँ हामी। फेरि पनि एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हिजो हामीलाई जनआन्दोलनका घाइते नन्दप्रसाद रूपाखेती लगायतका 9 घर परिवार भोकै रहेको खबर प्राप्त भइसकेपछि हामीले हाम्रा सहयोगी हात हरिबहादुर गुरुङ मार्फत आज बिहानै त्यहाँ 1 महिनालाई पुग्ने खाद्यान्न पठाएका छौँ र यतिखेर हामी हाम्रा सहयोगी हात हरिबहादुर गुरुङलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसैगरी जनआन्दोलनका थुप्रै घाइतेहरू हुनुहुन्छ, हामीले दृश्यमा देख्न सक्छौँ। कतिपयले आफ्ना हातखुट्टा गुमाएका छन्, शारीरिक रूपमा अपाङ्गता भएका छन्। उहाँहरूलाई पुनः सहयोगको हामी प्रतिबद्धता जनाउँछौँ। भविष्यमा पनि उहाँहरूलाई यदि त्यस्तो खालको कुनै समस्या आयो भने हामी हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँ पुग्नेछौँ। हरिबहादुर गुरुङको परिवारलाई यो सहयोगका निमित्त हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यसै गरी हामीलाई आज पनि दिनभरि नै यति धेरै एसएमएसहरू आइरहेका छन्, टेलिफोन आइरहेका छन्। ती समस्याहरूलाई समाधान गर्नका निमित्त, समस्याको घनत्व, संवेदनशीलताको अवस्था, समस्यालाई हेरेर हामी सहयोगको प्राथमिकता क्रम निर्धारण गरिरहेका छौँ र हामी सहयोग पुर्याएरै छाड्छौँ। यी मध्ये आज ठमेलमा सबिला खातुन, सुशील कुमार दमाई असनबाट, चन्द्रकला चौधरी वसुन्धराबाट, कृष्णबहादुर रोका धापासीबाट, दुधमा न्याखा गङ्गबु र लक्ष्मी मानन्दर कलङ्कीबाट उहाँहरूको समस्याको संवेदनशीलतालाई बुझेर हामी भोलि नै यो खाद्यान्न उहाँहरूको घरमा खाद्यान्न पुर्याउँछौँ। हाम्रा सहयोगी हात हरिबहादुर गुरुङको परिवारले उहाँहरूको घरमा खाद्यान्न पुर्याउनेछ। त्यसै गरी नजिकको किराना पसलबाट तपाईँले खाद्यान्न किनेर लाने, आवश्यक छ भने लाने र हामीले भुक्तानी गरिदिने प्रक्रिया अन्तर्गत पनि आज थुप्रै खालका कामहरू भएका छन्। ती कामहरू यहाँ प्रस्तुत गर्नको लागि समयको अभावका कारणले हामी पछि पनि प्रस्तुत गर्दै गर्नेछौँ। र यसै गरी हामी दिनरात नभनी विशेष गरी खाद्यान्न अभावका कामहरू, औषधि अभावका कामहरू र उहाँहरूलाई परेका जुनसुकै खालका अन्याय अत्याचार अथवा उहाँहरूले आफूलाई अन्याय परेको महसुस गरेपछि हामीलाई राख्नुभएका विषयको गहनतालाई बुझेर हामी ती समस्यालाई सम्बोधन गर्ने प्रयासमा निरन्तर जुटिरहेका छौँ, निरन्तर लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू, हाम्रा सहयोगी मनहरू र सरकारी संयन्त्रमध्ये सबै खराब छ भने हामी भन्दैनौँ। धेरै नेपाल प्रहरीका जवानहरूले, नेपाल प्रहरीका अधिकृतहरूले, नेपाल प्रहरीका नेतृत्वले हाम्रो यो अभियानलाई तन मन र हरेक किसिमबाट सहयोग गरिरहनु भएको छ। र उहाँहरू जो आफ्नो कर्मक्षेत्रमा यतिखेर कोरोना सङ्क्रमणको जोखिमलाई पनि त्यति धेरै मतलब नगरेर राष्ट्रलाई योगदान गरिरहनु भएको छ, उहाँहरूप्रति सबैप्रति सम्मान व्यक्त गर्दै त्यहाँभित्रका विकृति केलाउने जिम्मेवारी पनि हाम्रो नै हो। त्यसो भन्दैमा एउटै डालोमा हालेर र ठिक छ, सबै ठिक भएछ, सबै राम्रै भएछन् पनि हामी भन्दैनौँ। त्यहाँभित्रका असल कामलाई असल र खराब कामलाई गलत भन्ने हाम्रो नैतिकता त्यही हो, हाम्रो व्यावसायिक धर्म त्यही हो, त्यो गरिरहेका छौँ। हरेक सरकारी संयन्त्र, सायद त्यो केन्द्रीय सरकार होस्, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू, यी राजनीतिक विभिन्न खालका नेतृत्व र उनका भातृ सङ्गठनहरू, त्यसै गरी सरकारी संयन्त्र र विभिन्न निकायहरू जनता र राष्ट्रको पक्षमा गरेका सकारात्मक कामप्रति हाम्रो ऐक्यबद्धता, हाम्रो साथ सहयोग र समर्थन र नकारात्मक र गलत प्रवृत्तिको सधैँभरि खबरदारी र त्यसको अन्त्यका निमित्त साझा पहल र ऐक्यबद्धता, यसकै लागि हो एभन्यूज पहलको यो विशेष श्रृङ्खला। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। भोलि यस्तै खालका समस्या, मात्र समस्या होइन, समाधानका उपायसहित उपस्थित हुनेछौँ। आजको लागि म सुशील पाण्डे लगायत सम्पूर्ण टिम बिदा माग्छु। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभन्यूज खबर। हवस् त, नमस्कार।
न्यूज